सजन भयो नि, सजन राज वैद्य, सजन राज वैद्यको ब्यान्डमा पनि हाम्रो अभिषेक भाद्र इज द हि इज अल्सो वर्क्स एज द एकाडेमिक डाइरेक्टर. अनि अब अहिले एकदम फेमस भइरहेको कुमार सागर, हजुर, उसको ब्यान्डको पनि मेम्बर्सहरू कतिजना हाम्रो केजिसीकै स्टुडेन्ट्सहरू हो. छोरा बुहारी सक्सेस भएको देख्न पाए, अरू के नै चाहिन्छ र हामीलाई. यसो नाति नातिना पनि खेलाउन पाए, अझ कति खुसियाली छाउँथ्यो यो परिवारमा. यो तिमीहरूले मसँग लुकाउनु पर्ने कुरा नै होइन नि. पहिला नै किन नभनेको? हार्दिक आइभीएफ सेन्टर छ नि. बाजुपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक आइभीएफ एन्ड फर्टिलिटी सेन्टर, where miracles come to life. Do you think it's a good idea to start a music school, a proper music school in Nepal? भनेको थियो होइन. So I said, yeah, well, why not? Let's do it. होइन. अब so we joined our resources भनौँ न. उसको अब he had the knowledge of music education and my resources, whatever. अनि गरेर and connections, networking गरेर start गरेको 2007 मा. And then अब अहिले त now we have a proper we have like a 2-year diploma course also, होइन. And we have students diploma मा त we have students coming all the way from Mumbai, Chennai, कहाँबाट पनि आउँछ क्या हाम्रो नेपालमा हाम्रो स्कुलमा. So we have a lot of students from India also, from Assam, from Chhattisgarh, कता कता कस्तो धेरै छ. And some of them stay back, some of them go. र अहिलेको म्युजिक इन्डस्ट्रीमा पनि if you look at all the top bands that are doing really well, somehow or the other they are connected with KJC के होइन. जस्तो अब सजन भयो नि, सजन राज वैद्य, सजन राज वैद्यको ब्यान्डमा पनि हाम्रो अभिषेक भाद्र इज द हि इज अल्सो वर्क्स एज द एकाडेमिक डाइरेक्टर इन केजिसी. अनि some other musicians who play over there are also our diploma graduates. अनि अब अहिले एकदम फेमस भइरहेको कुमार सागर, हजुर, उसको ब्यान्डको पनि मेम्बर्सहरू कतिजना हाम्रो केजिसीकै स्टुडेन्ट्सहरू हो, एक्स स्टुडेन्ट्स या कोही पढिरहेछ अझै पनि. त्यस्तै गरेर होइन लट अफ यो बर्तिकाको ब्यान्डमा पनि छ. अब अल द फेमस के अरे आर्टिस्टहरूको somehow or the other they are connected with us. So I feel at least we've done something correct. Definitely it helps, and there are many people who want to learn something but त्यो सिक्न नपाएर पनि they are not able to try out. अनि luckily अहिले म्युजिक पनि you can make your career भनेर अहिले छ. पहिला maybe that was not an option unless you are very good or a very big singer. होइन अहिले चाहिँ कस्तो भने इन्डस्ट्री नै एक्सप्यान्ड भयो क्या. अब म्युजिक इन्डस्ट्रीमा इफ यु वान्ट टु गेट इन्टु द म्युजिक इन्डस्ट्री यु डोन्ट निड टु जस्ट बी एन आर्टिस्ट क्या. अब अहिले यु क्यान बी इफ यु आर एन अन्टरप्रेनर होइन हु हेज interest in music, and if you want to get into the music industry, it is very के भन्ने अहिले नेपालको इकोनोमिक फाइनेन्सियल क्राइसिस भनौँ न मा पनि सर्भाइभ भइरहेछ होइन. अब यु क्यान एन्टर द इन्डस्ट्री एज साउन्ड भेन्डर or stage ko it's a big business ke, and lights
इफेक्ट्स यो त्यो के त्यो आफ्नै ठाउँमा छ. देन प्रमोसन प्रोडक्सन र के अरे अर्गनाइजिङ आफ्नै ठाउँमा छ होइन. दे आर नट नेसेसरीली म्युजिसियन्स बट दे आर द पिपल हु मेक थिङ्स ह्यापन इन द म्युजिक इन्डस्ट्री होइन. अब and then they are the musicians. Music, as a musician, you can make money. If you, it's like I think any other, if you study, say, bachelor's, if you do your bachelor's in business, you know, not everyone becomes a big businessman like you. It's difficult, ni successful businessman, you know. Bachelors, a lot of them end up doing, starting off in bigger companies at a certain level, but start. It takes time for them to build their career and to go up, you know. त्यस्तै गरी अब म्युजिक पढेर अब the ones who are good and who are smart, who have the enterprising mind, they can really make it. क्या झन् अहिले नेपाली डायस्पोराले गर्दाखेरि opportunities to perform abroad and विदेशमा त झनै the price of the ticket, everything is the ticket नि होइन. अब पहिला आजभन्दा 30-40 वर्ष अगाडि म्युजिसियन्स ब्रोकहरू हुन्थ्यो प्रायः जस्तो होइन. किनभने मान्छेहरूले कसैले टिकट काटेर सो हेर्नु जान्नथ्यो नि. अब अहिले आएर पिपल आर स्टार्टिङ टु बाई टिकट्स होइन. नाउ The whole culture has changed. अब आज गएर भनौँ न 5,000 रुपिज खर्च गरेर एउटा टिकट किन्नलाई छ नि मार्केट छ होइन. सबैले अफोर्ड नगर्ला तर मार्केट त छ होइन. पहिला त 500 रुपिजमा टिकट बेच्नु खोज्दाखेरि पनि कसैले किन्दैन थियो होइन. अहिले त त्यो मार्केट जति हुन्छ, जस्तो अब हाम्रै छिमेकी इन्डियामा हेर्नु न होइन. अब बलिउडको स्टार्सहरू वेन दे डु अ सो दे टिकट्स गो फर लाइक $700, $1,000 एउटा टिकट होइन जान्छ इजिली. That does not necessarily mean that they are much better than our artists. It's just that their market is bigger. Okay? Right? And people in their market can afford to pay. That's it. अब त्यो सिनेरियो नेपाल म्युजिक इन्डस्ट्रीमा पनि आइरहेछ क्या, विशेष गरी बाहिर. हजुर. सो अब हामीले अस्ति अस्ट्रेलियामा सो गर्दाखेरि इट वाज अ सोल्ड आउट सो होइन. युकेमा सो गर्दाखेरि इट वाज अ सोल्ड आउट सो. अब so I was just doing the math behind the show. It's like a huge transaction happening over there. You know, you have like, say for example, 10,000 people paying approximately 50-60 pounds per ticket. That's a lot of money, you know. And then you have the beer stalls, the food stalls, and parking. But अब आई रिमेम्बर अस्ति लन्डनमा पार्किङ नै एउटा गाडीको 10 पाउन्ड चार्ज गरिरहेको थियो होइन. 5-6 हजार गाडी थियो क्या. सो द्याट इट सेल्फ इज अ डिफ्रेन्ट मार्केट. सो वाट आइम सेइङ इज इन्डस्ट्री मा जति अब पिपल ले अब अफोर्ड गर्छ उति इन्डस्ट्री ग्रोज होइन. सो आजको दिनमा चाहिँ I think it's safe to say that music ma pini there is a very good scope okay, if you are really into it. Vyas Media Network.